धेरै पछि पानी परेपछि मन उसै फुरुङ्ग भयो। के गरौँ भयो। खाना बनाउँदै थिएँ, मौसम हेरेँ, एकछिनसम्म नियालिरहेँ। हामी इन्स्टाग्रामको रिल हेर्छौँ, अनि हामी हेर्छौँ यही टिकटकका भिडियोहरू। अनि त्यसपछि यस्तो मौसममा यसलाई क्या कैद गर्नै पर्छ जस्तो लागिसकेपछि म आफ्नो वरपर भएका बोटहरू अनि फुलहरूसँग आकर्षित भएँ। त्यसपछि एकैछिन कस्तो देखिने रहेछ त यो चिजहरूलाई कैद गर्दा भन्ने जस्तो लागिसकेपछि मैले यिनीहरूलाई कैद गर्नतर्फ लागेँ। पानी सिमसिम परिरहेको थियो। जीवनमा धेरै कुराले खुसी दिन्छ, त्यसमध्ये यो पानीले पनि दिन्छ। अझ सिमसिमी पानीले। हावा खासै नचलोस्, गड्याङगुडुङ पनि नहोस्, अनि सिमसिम पानी परोस्, साह्रै सुन्दर लाग्ने। त्यसपछि यी फुलहरू फक्रिएको देख्दा लाग्छ आफ्नै शरीरमा ज्यान भरिएको छ। यो हावा र पानी मिक्स भएपछि त लाग्छ आफ्नै शरीरले स्फूर्ति पाएको छ। एकदमै व्यासातीत आफूलाई पानी पिउँदा कस्तो महसुस हुन्छ, यी फुलहरूलाई पनि त्यस्तै भएको महसुस लाग्छ। साँच्चै नै खुसी लाग्छ यी फुलहरू फुलेको देख्दा। उनीहरू मलाई धन्यवाद दिइरहेका छन् अथवा प्रकृतिलाई, तर उनीहरू साँच्चै नै खुसी छन् फक्रिन पाउँदा, अझ यो पानी र हावाको सम्मिश्रणमा। मैले पनि आफूले जाने जति एङ्गलबाट यिनीहरूलाई कैद गर्ने कोसिस गर्छु। कताबाट थोपा देखिने हो, कताबाट शीत देखिने हो, कताबाट पानी अडिएको जस्तो देखिन्छ, यी सबै मलाई कैद गर्नु छ। कुनै पनि भाग नछुटुन् जस्तो लाग्छ। यस्तो लाग्छ मलाई किन छुटायो, यो भाग किन म कुरूप थिएँ र म योग्य थिइनँ र भनिरहेका छन् जस्तो लाग्छ। यो आफैमा अन्तर्संवाद हो मेरो। प्रकृतिमा अनगिन्ती खुसी भेटिन्छन्। निहाल्नलाई मन पनि त फुरुङ्ग हुन पर्यो। अत्यन्तै गर्मी, मानसिक तनाव भयो भने हामीलाई सुन्दर फुलहरू पनि खासै सुन्दर लाग्दैनन्। तर यो प्रकृतिले मान्छेलाई खुसी धेरै छाड्छ, जसरी दुःख पनि त दिन्छ। पहिले यो 12 मासे फुलको सुन्दरता मैले खासै निहाल्ने गरेको थिइनँ, तर समयसँगै यसको रङ, यसमा अडिएका शीतका थोपा, पानीका थोपाहरू पनि अत्यन्तै सुन्दर, मनमोहक लाग्न थालेका छन्। सायद यो उमेरसँगैको परिवर्तित सोच होला। यो बेली फक्रिरहेको छ, यो निरन्तर हावासँग नाचिरहेको जस्तो लाग्छ। पानीको ती थोपाहरूसँगै प्रफुल्लित छ, गदगदाएको जस्तो लाग्छ। आवाज हुन्थ्यो भने हामी जस्तै खित्का छोडेर सायद हाँस्थ्यो होला। झुमिरहेको छ, नाचिरहेको छ। फरक तरिकाका नृत्यहरू देखाएको छ जस्तो लाग्छ। आहा पानी, मानव जीवन अनि यो वातावरण अनि यो प्रकृतिको जिन्दगानी। मनसुन भित्रिएको छ नि त। घरमा भएका विभिन्न प्रकारका, विभिन्न रङका बाह्रमासीहरू चाहिँ यसरी प्रफुल्लित छन्। मलाई खासै फुल्ने फुलहरू मन पर्दैन, किनकि फुल्ने फुलहरू छिटै नै बेरूप देखिन्छन्। उनीहरूले आफ्नो सबै सुन्दरता फुल मार्फत निखार्छन्। सायद मलाई लाग्छ यिनीहरूको जुन फक्रिएको फुल छ, यो सँगै उनीहरूको सुन्दरता पनि सकिएको हुन्छ। केही समयमै सुन्दरता सकिन्छ। तर नफुल्ने फुलहरू जसलाई हामीले पातका लागि सजावटमा प्रयोग गर्छौँ, उनीहरू निरन्तर पात मार्फत सुन्दरता दिइरहेका हुन्छन्। अनि अर्को एउटा कुरा पनि मलाई भन्न मन लाग्यो। म मात्र होला अथवा तपाईहरू पनि फुल चाहिँ टन्नै फुलाउने, तर फुल टिप्न एकदमै हिचकिचाउने, एकदमै माया लाग्ने।